प्रतिनिधिज्यूहरू विभिन्न गाउँपालिकाका विषयका शाखाका प्रमुखज्यूहरू र विभिन्न संसदसँग आबद्ध रहनुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू र चार नम्बर, छ नम्बर र सात नम्बरबाट पार्नुभएका प्रमुख व्यक्तित्वहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज महत्त्वपूर्ण दिन म्याग्दे गाउँपालिकाको चार नम्बर, छ नम्बर र सात नम्बरको सार्वजनिक चुनाव जहाँ तपाईँ महत्त्वपूर्ण व्यक्तिहरू आज उपस्थित हुनुभएको छ। यही महत्त्वपूर्ण व्यक्तिहरूले सबै कुरा जानेको छ म्याग्दे गाउँपालिकाको विकासको लागि, म्याग्दे गाउँपालिकामा हुने योजनाको लागि र यसको बजेटको विकास कसरी गर्ने र त्यो रकम निकास कसरी गर्ने भन्ने यहाँ उपभोक्ता समितिको समेत समावेश भएको कारणले यही बारेमा मैले धेरै भन्न जान आवश्यक पर्दैन। यहाँ धेरै सल्लाह सुझाव जिज्ञासाहरू राख्नुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमै हाम्रो सात नम्बर वडाको क्याप्टेन रामजी उहाँले राख्नु भएको थियो समय भएन भन्ने कुरा, यो कुराले हामीलाई पक्कै पनि मनमा छोएको छ र हामीले यो समयलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्छ। त्यो सल्लाह सुझावको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी भक्तमणि अङ्कलले पनि बजेटको जुन समय हुन्छ त्यसमा विज्ञ मान्छेहरूलाई समावेश गर्दा राम्रो हुन्छ भन्ने कुरालाई पनि म मध्यनजर राख्छु र हाम्रो वडाको बजेटमा हामी यही प्रौतिक तरिकाले कहिले पनि गर्दैनौँ। हामीसँग टोल विकास संस्था हुन्छ, हामीसँग वडा सदस्यहरूको टिम हुन्छ, हाम्रो निर्णय बिना त्यो बजेट त्यो एकलौटी तरिकाले त्यो कार्यान्वयन हुँदैन भन्ने जानकारी पनि दिन चाहन्छु। र चित्रबहादुर साईज्यूले जुन बाढी पीडितको कुरा निकाल्नु भयो त्यो हो, हामी पनि कार्यकारिणी बैठकमा यो विषयमा छलफल गर्छौँ र त्यसको काम फास्ट ट्र्याकमा भएको छैन। यो विषयमा प्राविधिक सरहरूले नै क्लियर गरिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ। र वृद्ध भत्ताको सहजीकरणको लागि हामीले पहिलाभन्दा अहिले अलि धेरै नै सहज बनाएका छौँ। समयमा दिनुपर्ने र लाइनको त्यो व्यस्तता बढी चापको कारणले ब्याङ्कहरूलाई बारबार समेत गरेर त्यसलाई सहजीकरण पनि बनाएको छौँ भने टोल विकास संस्थालाई केही पैसा छुट्याएर टोल विकासले कुनै कार्यक्रम देखाउन पर्छ यो हामीले पनि महसुस गरेका छौँ। हामीले मात्र टोल विकास संस्था गर्दैछहरूलाई काम मात्र लगाएको छौँ र हामीले दिनुपर्ने त्यो सेवा सुविधा गर्नुपर्ने त्यो कार्यक्रमहरू चाहिँ हामीले दिन सकेका छैनौँ। त्यो बारेमा नै हाम्रो चासो छ, चिन्ता छ। पक्कै पनि यो आगामी बजेटहरूमा अहिले प्राथमिकता लिनेछ भन्न चाहन्छु र केशबहादुर कुमार अङ्कललाई पनि धन्यवाद दिन चाहन्छु। जनजाति कार्यक्रमको वडामा पनि थोरै पैसा जनजाति कार्यक्रम भनेर छुट्टिएको हुन्छ, जनजाति कार्यक्रमलाई त्यतिकै पैसा आउँदैन, हामी जनजातिले पनि केही कार्यक्रम देखाउनुपर्छ। त्यही कार्यक्रम देखाउनको लागि वडा कार्यालयमा निवेदनका साथ प्रपोजल र माइनरको निर्णय लिएर आएर कुनै कार्यक्रम गरेको खण्डमा हामीले पक्कै पनि त्यसलाई बजेट सहयोग गर्ने छौँ र यो कार्यक्रम वडा पालिकाबाट सम्बोधन भइरहेको जानकारी पनि दिन चाहन्छु। यसै गरी नरसिंह राणा दाईले योजनाको विषय निकाल्नु भएको थियो, हो प्राविधिक इन्स्टिच्युटमा गाउँ र सहरमा एकनाश भएको कारणले गर्दा अलिकति गाउँका जनताहरूले चाहिँ मार खाएको छ, किनभने इस्टिमेट एउटै हुन्छ, दुःख चाहिँ अब त्यो ढुवानी गर्नुपर्ने अनि त्यही अनुसारको काम पनि बजारमा जस्तो सहज गर्न नहुने भएको कारणले अलिकति फरक भएको कारणले प्राविधिक र पालिका हामी सबैले त्यसलाई पनि बुझ्न जरुरी छ। र यति मात्र नभइकन हामीले वडामा यो वर्ष भएको छोटकरीमा के भयो त भन्ने तपाईँहरू समक्ष सुनाउन पनि चाहन्छु। यहाँ चार नम्बरका सम्पूर्ण टोल विकास मात्र नभएकोमा विज्ञ मान्छेहरू पनि हुनुहुन्छ र छ र सातका पनि सम्पूर्ण उपस्थितहरूलाई सुनिदिनु अनुरोध गर्दछु। हाम्रो यो रातो किताबमा लागत सहभागिता समेत छापिएको जुन योजनाहरू छ यो वर्ष पुरै सम्पन्न भएको जानकारी गराउन चाहन्छु। यसै गरी मुख्य योजना भनेको हाम्रो प्रदेशबाट छाङ थापु मोटर मार्गको लागि 1 करोड रुपियाँ गरेको थियो, यो कगजात 20 लाख वरिपरि काम भएको छ भने पछिल्लाको काम क्रमागतमा त्यो चल्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो यही चार नम्बर र सात नम्बरको पुल जुन मिनमारी पछाडिको 1 करोड 70 लाख प्रदेश सरकारबाट अहिले विनियोजन भएको यहाँहरू सम्पूर्णलाई थाहा नै छ, त्यस कारणले प्रदेश सरकारलाई र अर्थमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। हामीले हाम्रो वडाभित्र रहेका पुराना चौताराहरू जुन पर्यटकीय स्थलमा सम्मान भएको ठाउँहरूमा हामीले चौतारा निर्माण गरेर म्याग्दे गाउँपालिकाको विचारले सुरु गरेको छ। जुन चौताराको संरक्षण गर्नुपर्छ है भन्ने सन्देश म्याग्दे गाउँपालिकामा नभइकन अन्य शुक्लाभ्यासमा पनि यसको म्यासेज पुगेको जानकारी दिलाउन चाहन्छु।
हाम्रो मगर सामुदायिक होमस्टे गर्दा भएको होमस्टे हो। त्यो होमस्टेको वरपरि पर्यटकीय स्थलहरू अहिले वर्तमान अवस्थामा प्रगति भएको हामी देख्न सक्छौँ, तपाईँहरू पनि जानुभएकै होला। र खानेपानी ट्याङ्की यहाँहरू सबैलाई थाहा भएको कुरा हो, मनरी खानेपानी ट्याङ्कीको त्यो घटना एकदमै फास्ट ट्र्याकमा जहाँ कि हामीले त्यो कल्पना पनि गर्न सकेको थिएनौँ कि यो असार महिनामा त्यो काम सम्पन्न हुन्छ भनेर। तथापि अहिले हामीले त्यो काम सम्पन्न गरेर छिट्टै नै हाम्रो त्यो मनरी विपदा उपभोक्ताहरूले यही हप्ताभित्र नै घर घरै पानी लगेर त्यो सेवा प्राप्त गर्दैछ है भन्ने जानकारी पनि दिन चाहन्छु। र त्यसै गरी झर्लाइदी खानेपानीमा पनि हामी सम्पूर्ण वडा अध्यक्षहरू र गाउँ कार्यपालिकाको बैठकमा खानेपानीको प्राथमिकता दिने सिलसिलामा 4 नम्बर वडाको झर्लाइदी खानेपानीलाई विशेष अनुदानमा सिफारिस गरेर पठाइयो। त्यो पनि हामीलाई 50 लाख बराबरको अहिले विनियोजन भएको खबर सुन्नमा आएको छ। त्यो एकदमै एक घर एक धाराको अभियान हामी छिट्टै त्यसलाई अगाडि बढाउनेछौँ। र त्यसलाई थप प्रदेश सरकारबाट 15 लाख अझै थप भएर 65 लाख पुगेको छ। त्यो काम पनि हामी छिट्टै नै सञ्चालन गरेर जनताहरूलाई एक घर एक धाराको जुन अभियान छ त्यो पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र यसै गरी मोटाङदी खानेपानीमा एउटा सप्रो संस्थासँग समन्वय गरेर हामी यहाँको गाउँपालिकाले त्यो बस्तीमा पनि 15 लाख वरिपरिको एक घर एक धाराको काम सम्पन्न भइसकेको छ भन्ने जानकारी पनि गर्न चाहन्छु। यसै गरी स्वास्थ्यतर्फ हाम्रो म्याङ्गे गाउँपालिका 4 नम्बर वडाभित्र स्वास्थ्यतर्फ सुत्केरी 104 जनामध्ये 76 जनाले चाहिँ हाम्रै स्वास्थ्य चौकीबाट सुत्केरी हुन सफल हुनुभएको छ भने 28 जना त्यहाँबाट अलि बढी नै समस्या भएको कारणले रिफर गरेको अवस्था छ भन्ने पनि जानकारी गर्न चाहन्छु। र स्वास्थ्यतर्फ हाम्रो एउटा छुट्टै स्वास्थ्य शाखा पनि हामीले छाङ सामुदायिक केन्द्र भएर जुन माथिल्लो गोलडाँडा जनप्रकाश कार्यको अगाडि रहेको 2 कोठे भवनमा हामीले सञ्चालन गरेको जानकारी पनि गर्न चाहन्छु। त्यसै गरी शिक्षातर्फ हामीसँग जनप्रकाश प्रावि अलिकति अहिले लास्ट आवरमा आएर त्यहाँको पढाइ त्यहाँको व्यवस्थापन अलि नमिलेको कारणले अहिले व्यवस्थापन समिति टिचर फेरबदल गरी निजी शिक्षक समेत राखेर त्यो स्कुललाई हामीले विद्यार्थी सङ्ख्या बढाएका छौँ र अहिले राम्रो तरिकाले चलेको छ भन्ने जानकारी पनि गर्न चाहन्छु। भने मणि प्राविमा विद्यार्थीको सङ्ख्या कति पनि नहुने अवस्थामा रहेको कारणले हामी बाध्यवश हाम्रो साबिक छाङको स्कुल भनेको गणेशमाभि हो, जहाँ किचुकदेखि उता घरेडी टारसम्मबाट पनि पढ्न आउने स्कुललाई बचाउनुपर्छ भन्ने उद्देश्यले मणि प्राविलाई गणेशमाभिमा समायोजन गरेका छौँ। र केही विद्यार्थीहरू भुटाङदीबाट माथि गएर अहिले विद्यार्थीको सङ्ख्या बढेको जानकारी पनि गर्न चाहन्छु। त्यसै गरी पार्वती प्राविमा 2 कोठे नयाँ भवनको कार्य सम्पन्न भएको र स्कुलको व्यवस्थापन पढाइ समेत राम्रो तरिकाले अगाडि बढेको जुन जानकारी गर्न चाहन्छु। भने स्विमिङ मारीमा विद्यार्थीको सङ्ख्या एकदमै अहिलेको अवस्थामा बढ्दो अवस्थामा नयाँ स्कुल बस सञ्चालन भएको र विशेष गरी अहिले भर्खरै यासी इक्जाममा तनहुँकै 3रो नम्बरमा आएकोले गर्दाखेरि व्यवस्थापन समितिका सम्पूर्ण टिम, शिक्षकहरूका सङ्घका सम्पूर्ण टिम, विद्यार्थी समाजका जहाँ विद्यार्थी समाजले उठाएर लागतमा जुन म्याङ्गे गाउँपालिकासँग बस खरिद गर्ने जुन योजना लक्ष्य पुरा भएको छ र उहाँहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी स्कुलका प्र सम्पूर्ण टिचर्सहरूलाई पनि व्यक्तिगत र वडाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी खेलकुदतर्फ वर्षिनी हाम्रो आदर्श नमुना क्लबले आदर्श तारा क्लब फुटबल प्रतियोगिता राख्दै आएका छन् र त्यो वर्षिनी हुने गरिरहेका छन् भने अर्को युवा क्लबले वर्षिनी न्यु इयर प्रोग्राम राख्दै आउँछ र त्यसमा वडा स्तरीय ब्याडमिन्टन प्रतियोगिता पनि वर्षिनी हुने भएको जानकारी गराउँछु भने अर्को ब्याडमिन्टन क्लबले खुल्ला हाम्रो म्याङ्गे गाउँपालिकामा नभइकन सबै शुक्ला ब्यास कास्की चितवन सबै ठाउँबाट आएर वर्षिनी एउटा कार्यक्रम गर्छ भन्ने पनि चाहन्छु। भने मणि युवा क्लबले भने म्याङ्गे गाउँपालिकाभित्र रहेका खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि फुटबल प्रतियोगिता राख्दै आएका छन् र यो वर्षिनी यो कार्यक्रम चाहिँ भइरहेको अवगत गर्न चाहन्छु। भने अन्य गाउँका क्लबहरूले भलिबल कार्यक्रमहरू राख्ने गरिरहेका छन् र हामीले हाम्रो वडाबाट
गर्न सक्ने सल्लाह सुझाव बजेट विनियोजनमा कोही कसैलाई पनि अन्यायमा नगरी निष्पक्ष तरिकाले जुन बजेट सिलिङमा आउँछ राति किताबमा अहिले हामीलाई 80,96,000 वडाको सिलिङमा आएको थियो त्योमध्ये हामीले 17 टोल विकास संस्थालाई आवश्यकता अनुसार र विशेष गरी खानेपानी बाटोलाई प्राथमिकता दिएर एकदमै त्यो बाँडफाँड भइसकेको अवस्था छ र रातो किताबमा छापेर आउन बाँकी छ। यो वर्ष सम्पूर्ण यहाँ उपभोक्ता समितिका अध्यक्षहरू र विज्ञ मान्छेहरू पनि हुनुभएकोले हामी यो असारको समयमा काम गर्दा हामी आफैलाई नै घाटा मौसमले पनि साथमा दिने अनि धेरै कुराहरूले समस्या पार्ने भएको कारणले आगामी यो जुन बजेट विनियोजन भएर राति किताबमा छापिन्छ त्यो योजनाहरूलाई वडा नम्बर 4 मात्र होइन बाँकी गाउँपालिका सम्पूर्णले नै समयमा नै यसो काम सम्पन्न होस् भन्दै आफ्नो भनाइ है अन्तर्गत चाहन्छु। धन्यवाद।